ललिता निवास जग्गा प्रकरणमा 4 जना पूर्व मन्त्री सहित 290 जना विरुद्ध मुद्दा दर्ता। 18 अर्ब रुपैयाँ बिगो दाबी। नेपाल सरकारका बहालवाला सचिव कृष्ण बहादुर राउतलाई पनि कीर्ति कसुरमा मुद्दा चलाउने सरकारी वकिलको निर्णय। भ्रष्टाचारमा जो कोही परे पनि कारवाही हुने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको प्रतिबद्धता। क्रिकेटर सन्दीप लामिछानेले पेश गरेको सबैजसो कागजात शंकास्पद। बजार अनुगमनमा काठमाडौँ महानगरपालिकाकी उपमेयर सुनिता डंगोलको कडाई। ढुसी परेको कोक बेच्नेलाई 1,50,000 रुपैयाँ जरिवाना। राष्ट्रिय सभामा संविधान अनुसार बन्न बाँकी कानूनहरूको अध्ययन प्रतिवेदन 2080 पेश। राष्ट्रपतिद्वारा मुलुकी संहिता सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने विधेयक 2080 प्रमाणीकरण। राष्ट्रिय शिक्षा दिवसलाई उपलब्धिमूलक र परिणाममुखी बनाउन सरकारको आह्वान। एमालेद्वारा 2वटा संसदीय समिति सभापतिमा उम्मेदवारी दर्ता। माओवादी कोटाको सभापति राप्रपालाई कोशीको सत्ता जोगाउन सिंहदरबारमा ढोक्सा थापेको चर्चा। नेपाली कंग्रेसबाट आरजु राणाले पनि समितिको सभापतिमा उम्मेदवारी दर्ता गराइन्। संसदीय समितिमा उम्मेदवारी दर्ता कसको उम्मेदवारी कहाँ पर्यो यसको विषयमा पुरै जानकारी। सहकारीको अनियमितता व्यवस्थित गर्नुपर्ने चुनौती रहेको नेपाली कंग्रेसकी सांसद आरजु राणाको भनाई। आईसीटी फोरमको घोषणा गर्दै प्रधानमन्त्री प्रचण्डले भने त्याग समर्पण भन्दा पनि हल्लाकै भरमा संगठन बनाउने ट्रेन्ड देखियो। संघीय कानून बन्न नसक्दा स्थानीय तह पूर्ण रूपमा चल्न नसकेको नेपाली कंग्रेसका नेता प्रकाशमान सिंहको जिकिर। कोशी प्रदेशमा जातीय सद्भाव बिथोल्ने काम सरकार आफैले गरिरहेको नेकपा एमालेका सांसद भगवती नेउपानेको आरोप। सरकारसँग ठोस नीति नै छैन, नयाँ कुरा केही गर्न सक्दैन भन्दै नेकपा एकीकृत समाजवादीका सम्मानित नेता एवं पूर्व प्रधानमन्त्री झलनाथ खनालको टिप्पणी। एमसीसीमा व्याख्यात्मक टिप्पणी कार्यान्वयन नभएको उल्लेख। अधिकारको खोजी गर्दा सामाजिक सद्भाव बिग्रियो भन्ने गल्ती नगरौं भन्दै राष्ट्रिय सभा सदस्य भुवन बहादुर सुनारको आग्रह। उपमेयरले कर्मचारीलाई हातपात गरेको भन्दै रुकुम पश्चिमको मुसीकोट नगरपालिकामा तालाबन्दी। धोबी खोला करिडोरमा काठमाडौँ महानगरपालिकाको डोजर 3 घर भत्काइयो। निषेधाज्ञा हटेसँगै धरानमा चहल पहल बढ्न थाल्यो। स्याङ्जामा उत्पादित छुर्पी अमेरिका निर्यात हुँदै। नेपालको विद्युत प्रसारण प्रणालीमा विगत 9 वर्षमा 3118 किलोमिटर सर्किट प्रसारण लाइन थपिएको तथ्याङ्क। गएको साउन 28 गते मुस्ताङको काखोलामा आएको बाढीमा झण्डै 1 अर्ब रुपैयाँ बराबरको क्षति भएको उल्लेख। रसुवा बाहिरका ट्रक चालकलाई पनि केरुङ जान अनुमति पत्र जारी गरिँदै। नेपाल 1 अर्ब जनसङ्ख्याको पानीको स्रोत रहेको अर्थमन्त्री डाक्टर प्रकाश शरण महतको भनाई। नेप्सेमा 20.54 अङ्कको गिरावट देखियो। कारोबार रकम पनि खुम्चियो। वित्तीय साक्षरता सम्बन्धी ज्ञान सर्वसाधारण सहित बैंकरलाई पनि आवश्यक रहेको नेपाल राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारीको भनाई। अमेरिकामा गोली हानेर 3 जनाको हत्या। अफ्रिकन युनियनद्वारा शान्तिपूर्ण निर्वाचन सम्पन्न गरेकोमा जिम्बाब्वेको प्रशंसा। सुडानको राजधानी खार्तुम अन्तर्राष्ट्रिय विमानस्थल भित्र रहेको जेट इन्धन भण्डारमा बम विस्फोट भएको जानकारी। र 19औं एसियाली खेलकुदका लागि 37,600 स्वयंसेवक तयार। दर्शक महानुभाव नमस्कार, समाचारपाटी.com को न्यूज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म प्रहलाद चन्द्र घिमिरे। सदाको चाहिँ आज पनि हामी उपस्थित भएका छौँ आजका मुख्य समाचार, ब्रेकिङ न्यूज अपडेट लगायत तपाईँलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचारहरू लिएर। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव पलपलको न्यूज अपडेट हेर्नका लागि हाम्रो च्यानललाई तपाईँले अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलोचोटि हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनु होला। दर्शक महानुभाव देशभित्रबाट हामीलाई हेरिरहनु भएको छ भने आफ्नो रहेको गाउँ ठाउँ सहर जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हामीलाई हेरिरहनु भएको छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभाव आजका मुख्य समाचार सुरु गरौँ। ललिता निवासमा 290 जना विरुद्ध मुद्दा दर्ता भएको प्रसङ्गबाट। बालुवाटार स्थित ललिता निवासको सरकारी जग्गा हिनामिना गरेको प्रकरणमा 290 जना विरुद्ध सरकारी लिखत कृतिको कसुरमा मुद्दा दर्ता भएको छ। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले दिएको राय सहितको प्रतिवेदनका आधारमा सरकारी वकिलले आइतबार मुद्दा दर्ता गरेको सरकारी वकिलको कार्यालयका महेश खत्रीले जानकारी दिनुभयो। सीआईबीले प्रतिवादीहरूलाई संगठित अपराधको कसुरमा पनि मुद्दा चलाउन सिफारिस गरेको थियो, तर सरकारी वकिलले संगठित अपराधमा मुद्दा नचल्ने निर्णय गरेको छ। सीआईबीले पूर्व निर्वाचन आयुक्त सुधीर कुमार शाहलाई पनि प्रतिवादी बनाउन सिफारिस गरेको थियो, तर सरकारी वकिलले शाहलाई प्रतिवादी बनाउन नपर्ने निर्णय गरेको छ। सीआईबीको अनुसन्धानमा उनले तत्कालीन जिल्ला मालपोत कार्यालय भक्तपुरको प्रमुख रहँदा भूमाफियालाई सहयोग गर्ने गरी काम गरेको खुलासा भएको थियो। त्यसबापत शाहले श्रीमती उर्मिला शाहको नाममा 11 आना 2 पैसा जग्गा लिएको सीआईबीको अनुसन्धान प्रतिवेदनमा उल्लेख छ। सुधीर पत्नी उर्मिला शाह र गियनाथ पत्नी भुवन कुमारी चापागाईको नाममा किता नम्बर 36 को 1 रोपनी 2 पैसा जग्गा पनि भेटिएको थियो, तर सीआईबीले उनलाई प्रतिवादी बनाएन। बरु सीआईबीले प्रतिवादी बनाउन नपर्ने भनेका सचिव कृष्ण बहादुर
राउतलाई भने प्रतिवादी बनाउने निर्णय सरकारी वकिलको कार्यालयले गरेको छ। ललिता निवासको जग्गाबारे 2049, 2060, 2062, 2067 र 2069 सालमा विभिन्न सरकारी निकायबाट निर्णय भएर सरकारी जग्गा व्यक्तिको नाममा दर्ता भएको बताइएको छ। यो प्रकरणमा 18 अर्ब बिगो दाबी गर्दै मुद्दा दायर गरिएको छ। पुरानो घटना भएकाले यसमा मुलुकी ऐन 2020 अनुसारको बिगो दाबी माग गरिएको जनाइएको छ। दर्शक महानुभाव, यसप्रति तपाईको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। यसैबीच जिल्ला सरकारी वकिलको कार्यालय काठमाडौँले ललिता निवास जग्गा प्रकरणमा सरकारका बहालवाला सचिव कृष्णबहादुर राउतलाई पनि प्रतिवादी बनाउने निर्णय गरेको छ। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो CIBले अनुसन्धान सकेर गत मङ्गलबार प्रतिवेदन बुझाउँदा राउतलाई मुद्दा नचलाउन राय दिएको थियो। तर सरकारी वकिलले उनलाई पनि प्रतिवादी बनाएर सरकारी लिखित कृत्यको कसुरमा मुद्दा चलाउने निर्णय गरेको एक अधिकारीले जानकारी दिनुभएको छ। प्रहरीले प्रकरणमा 286 आरोपीलाई संगठित अपराध र कृत्यको कसुरमा मुद्दा चलाउन राय दिएको थियो। तर सरकारी वकिलले संगठित अपराधको कसुरमा पनि मुद्दा नचलाउने निर्णय गरेको बताइएको छ। ललिता निवास जग्गा प्रकरण अनुसन्धानका लागि राउतलाई प्रहरीले 24 असारमा पक्राउ गरेको थियो। तर बन्दी प्रत्यक्षीकरण रिटमा सुनवाई गर्दै सर्वोच्च अदालतले उनलाई थुनामा नराखी अनुसन्धान गर्न आदेश दिएपछि रिहा भएको बताइएको छ। शाखा अधिकृत छँदा ललिता निवासको जग्गा सम्बन्धी मन्त्री परिषदमा पठाउने एउटा फाइलमा टिप्पणी उठाएका आधारमा CIBले राउतलाई अनुसन्धानमा तानेको थियो। मन्त्री परिषदले 2066 चैत 29मा प्रधानमन्त्री निवास विस्तार गर्ने निर्णय गरेको थियो। त्यो निर्णयमा ललिता निवास क्याम्पभित्र समर्जङ कम्पनीको नाममा रहेको 27 रोपनी 7 आना जग्गा प्रधानमन्त्री निवासमा ल्याउने उल्लेख थियो। त्यसरी जग्गा ल्याउँदा त्यहाँ रहेका मोहीलाई बाहिरको सरकारी जग्गा सट्टा भर्ना दिने भन्दै अर्को निर्णय समेत भएको थियो। अधिकृतहरूका अनुसार 2067 असार 28 गते राउत भौतिक पूर्वाधार भूमि सुधार मन्त्रालयको शाखा अधिकृत छँदा उनको शाखाको निमित्त प्रमुख रहेको बताइएको छ। त्यसैले अधिकृतकै हिसाबमा उनले मन्त्री परिषद पठाउने ललिता निवास सम्बन्धी प्रस्तावका लागि टिप्पणी उठाएको जनाइएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले भ्रष्टाचारका मुद्दाको अनुसन्धानका क्रममा जो कोही दोषी भेटे पनि कारबाही हुने बताउनु भएको छ। उहाँले सत्ता जोगाउनका लागि आफूले कोही पनि दोषी उम्कने गरी सम्झौता नगर्ने बताउनु भयो। आइतबार प्रधानमन्त्रीको सरकारी निवास बालुवाटार पुगेका नेपाली कांग्रेसको रूपान्तरण अभियानका नेताहरूसँगको छलफलमा प्रधानमन्त्री दाहालले आफ्नै पार्टीका नेता कार्यकर्ता परे पनि अनुसन्धानको दायरामा ल्याउने बताउनु भएको छ। भेटका क्रममा रूपान्तरण अभियानका नेताहरूले सरकारले भ्रष्टाचार प्रकरणको छानबिन थालेको प्रति प्रशंसा गर्दै ललिता निवास जग्गा प्रकरण, भुटानी शरणार्थी प्रकरण र सुन तस्करी प्रकरणमा संलग्नहरूलाई यो वा त्यो नभनी कारबाहीको दायरामा ल्याउनु पर्ने माग गरेका थिए। कांग्रेस नेताहरूले सरकारले प्रभावशाली नेताहरूलाई छोडेर कर्मचारी र अन्यलाई मात्रै कारबाही हुने गरी निर्देशन गरेको चर्चा भइरहेको भन्दै प्रधानमन्त्रीको ध्यानाकर्षण गराएको जनाइएको छ। जवाफमा प्रधानमन्त्री दाहालले कुनै पनि प्रकरणमा आफ्नै नेताका आफ्नै पार्टीको नेता संलग्न भए पनि कारबाहीको दायरामा ल्याउने बताउनु भयो। तपाईहरूले जिम्मेवार नागरिकको रूपमा कुरा राख्नुभयो, यो ठिक छ। प्रधानमन्त्री दाहालले जवाफमा भनेको उद्धृत गर्दै नेता भूपेन्द्र जङसाईले भन्नुभयो, तर भ्रष्टाचारलाई कारबाही गर्ने कुरामा म पहिले प्रतिबद्ध छु। मेरो पद गए केही छैन, तर यो कुरामा दायाँ माया हुँदैन। मेरै पार्टीका नेता परे भने पनि कारबाही हुन्छ, उहाँको भनाइरहेको छ। प्रधानमन्त्री दाहालले भ्रष्टाचारका प्रकरणमा CIBले अनुसन्धान गरिरहेको भन्दै आफूले CIBलाई जोसुकै भए पनि कारबाहीको दायरामा ल्याउने निर्देशन दिएको पनि बताउनु भएको छ। मुद्दाको मूल विषयवस्तुमा प्रवेश नगरी न्याय निरूपण हुनुपर्नेमा अन्य कागज प्रमाणमा अलमलिएको क्रिकेटर सन्दीप लामिछानेमा उचिएको बलात्कार मुद्दा फेरि सुनवाई हुने भएको छ। बलात्कारको घटनाको साक्षी प्रमाणमा केन्द्रित भई न्याय निरूपण हुनुपर्ने मुद्दा पीडितको र उनको आमाको जन्ममितिको विवादसम्म पुगेको जनाइएको छ। सन्दीप लामिछानेले पीडितको जन्ममितिको शंकास्पद कागज पेश गरेका थिए। सम्बन्धित निकायमा त्यो कागजात नभेटिएपछि गत सोमबार न्यायाधीश राजुकुमार खतिवडाको इजलासले सन्दीपलाई कागज गराई सम्बन्धित निकायबाट प्रमाणित विवरण मगाउनु भनी आदेश गरेका थिए। सन्दीपले जिल्ला अदालतमा कागज गर्दै बयानका दिन कुनै शुभचिन्तकले आफूलाई त्यो कागजात दिएकाले प्रमाण हुने ठानी पेश गरेको जवाफ दिएका थिए। तब कागजात मगाउन नपर्ने भएपछि जिल्ला अदालतले आइतबार नै पेशी तोकेको हो। फेरि इजलासले कुनै प्रमाण मगाउन आवश्यक नठानेमा आइतबारदेखि मुद्दामाथि सुनवाई हुने बताइएको छ। बलात्कारको दाबी र त्यतिको प्रतिवादमा मुद्दाको सुनवाई केन्द्रित हुनुपर्नेमा सन्दीप लामिछानेका कानुन व्यवसायीहरूले सुरुदेखि नै पीडित घटनाको दिन बालिग भइसकेको दाबी गर्दै त्यस सम्बन्धी कागजात पेश गरेका थिए। सन्दीपले पेश गरेको कागजातलाई आधार देखाएर उच्च र सर्वोच्च अदालतले समेत उनलाई धरोटीमा छाड्ने आदेश दिएकोमा अहिले ती सबैजसो कागजात शंकास्पद देखिएको बताइएको छ। त्यसो त सन्दीपले पीडितको जन्म दर्ता गरेको भनिएको वडा कार्यालयको कागजात पेश गर्दा उनको जन्ममिति 2062 भनी दाबी गरिएको छ। घटना भएको दिन 2062 जेठ 18 भनेर दाबी गरिएको छ। घटना भएको दिन पीडित 18 वर्ष पुरा गरेकी बालिग रहेको भन्ने दाबी गर्न सन्दीपले उक्त कागजात पेश गरेका थिए। सम्बन्धित वडा कार्यालयले सन्दीपको दाबी अनुसारको विवरण त पठाएको छ, तर पीडितको जन्म दर्ताको फारम र अभिलेख आफूका नभएको दाबी गरेको छ। जबकि उसले घटनाको केही दिन अघि जिल्ला प्रशासन कार्यालयमा नागरिकताको सिफारिसका लागि पठाएको जन्म दर्ताको अभिलेख अर्कै
फर्किरहेको छ। जिल्लामा अभिलेख नै नरहेको कागजात पेश गरेकोमा गत साता इजलासले प्रश्न उठाएको थियो। सन्दीपलाई कागज गराई सम्बन्धित निकायबाट त्यसको प्रमाणित प्रति मगाउनु भने अदालतले गरेको आदेशमा समेत सन्दीपले विवरण खुलाउन नसकेको बताइएको छ। सन्दीप लामिछानेले जिल्ला अदालत काठमाडौँमा गौशाला 26 जन्मदा अस्पतालको दर्ता किताब भनी एउटा कागजात पेश गरेका थिए। सन्दीप माथिको बलात्कार आरोपको न्याय निरूपणका सिलसिलामा जिल्ला अदालतले पीडित जन्मदाको जन्म दर्ता अभिलेख समेत मगाएको थियो। पीडित गौशालाको जन्ममिति 2061 जेठ 18 उल्लेख गरिएको थियो। कागजात समेत शंकास्पद भेटिएको बताइएको छ। उक्त दर्ता किताबको विवरण भिडाउँदा पीडितको आमाको नाम मात्र मिल्छ तर थर मिल्दैन। उक्त किताबमा गौशाला 26 को जन्म हुँदा उनको आमाको उमेर 28 वर्ष भनी उल्लेख गरेका छन्। त्यो आधारले हेर्दा उनको आमा 2033 सालमा जन्मिएको भन्ने विवरण खुल्छ, जुन विवरण सन्दीपले पेश गरेको थप अर्को कागजातसँग बाजिएको बताइएको छ। त्यसो त पीडितले प्रहरीमा पुगेर गरेको जाहेरीमा 2079 भदौ 5 मा क्रिकेटर सन्दीप लामिछानेले आफूलाई होटलमा लगेर जबरजस्ती गरेको उल्लेख गरिएको छ। लामिछानेले घटना भएको मितिमा पीडित 18 वर्ष पुरा भइसकेको बालिग थिइन् भन्ने प्रमाणित गर्न ज्यादा मेहनत गरेको बताइएको छ। दर्शक महानुभाव, सन्दीप लामिछानेले पेश गरेका सबैजसो कागजात शंकास्पद आजदेखि सुनवाई हुने भनेर समाचार आएको छ। यसप्रति तपाईँ के भन्नुहुन्छ? आफ्नो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। काठमाडौँ महानगरपालिकाले पछिल्लो समय बजार अनुगमन बढाएको छ। ढुसी परेको कोका कोला भेटिएपछि महानगरपालिकाले 1,50,000 रुपैयाँ जरिवाना गरेको हो। कालिन्चोक ट्रेडिङ नेपाललाई महानगरपालिकाले जरिवाना गरेको छ। बजार व्यवस्थापन तथा अनुगमन ऐन 2077 को दफा 29 को खण्ड ग बमोजिम जरिवाना गराएको पत्रमा उल्लेख छ। जरिवाना 7 दिनभित्र तिर्न भनिएको छ। अखाद्य पदार्थ देखिएका वस्तु तुरन्त फिर्ता लैजानु पर्नेछ। सेलबन्दी राम्रो नभएको बोतल कम्पनीबाट डिस्ट्रिब्युटरबाट रिटेलमा सामग्री दिँदा पूर्ण रूपमा चेक जाँच गरेर मात्र पठाउनु होला। जरिवाना गरेको पत्रमा उल्लेख गरिएको छ। गत साउन 28 गते बजार व्यवस्थापन तथा उपभोक्ता हित संरक्षण समितिको बैठकमा उपमेयर डङ्गुलले खुल्ला रूपमा बेचिने खानेकुरा पेय पदार्थको गुणस्तर, तरकारी र फलफुलको बजारमा निगरानी बढाउन भन्नुभएको थियो। बर्खायाममा पानीसँगै फैलिने संक्रामक रोग फैलन नदिन बजारमा हुने व्यापारिक क्रियाकलापहरूको अनुगमनका लागि तत्काल परिचालित हुने योजना बनाउन समेत उहाँले निर्देशन दिनुभएको छ। बजार अनुगमन समिति उपमेयरको नेतृत्वमा रहन्छ। उक्त निर्णयसँगै बजारमा अखाद्य वस्तुको बिक्री रोक्नका लागि उहाँले अनुगमनलाई कडाई गर्नु भएको बताइएको छ। महानगरपालिकाको गुणस्तर शिक्षण विभागको टोलीले अनुगमनका क्रममा कालिन्चोक ट्रेनिङमा ढुसी परेको कोकको बोतल भेटिएको बताइएको छ। कोकको गुणस्तर परीक्षण महानगरको विभागको टोलीले गरेको जनाइएको छ। राष्ट्रिय सभामा संविधान अनुसार बन्न बाँकी कानुनहरूको अध्ययन प्रतिवेदन 2080 पेश गरिएको छ। राष्ट्रिय सभाको बैठकमा विधान व्यवस्थापन समितिकी सभापति जयन्ती देवी राईले सो विधेयक पेश गर्नु भएको हो। त्यसैगरी उहाँले विधान व्यवस्थापन समितिको निर्देशन, सुझाव, कार्यान्वयनको अनुगमन तथा मूल्याङ्कन अध्ययन प्रतिवेदन 2080 पनि सभामा पेश गर्नुभयो। त्यस अवसरमा सभापति राईले सभाले सो विधेयकमाथि गम्भीर रूपमा छलफल गरी आवश्यक परिमार्जन गर्ने विश्वास समेत व्यक्त गर्नुभयो। राष्ट्रिय सभाको अर्को बैठक सोमबार अपराह्न 1 बजे बस्ने गरी बोलाइएको छ। राष्ट्रपति रामचन्द्र पौडेलले मुलुकी संहिता सम्बन्धी केही नेपाल ऐनलाई संशोधन सम्बन्धी विधेयक 2080 प्रमाणीकरण गर्नुभएको छ। राष्ट्रपति पौडेलले संघीय संसदको दुवै सदनबाट पारित भई राष्ट्रपति कार्यालयमा पेश भएको सो विधेयक साउनको 12 गते प्रमाणीकरण गर्नुभएको पत्र राष्ट्रिय सभालाई प्राप्त भएको छ। आइतबार बसेको राष्ट्रिय सभाको बैठकमा अध्यक्ष गणेश प्रसाद तिमिल सिन्हाले सो विधेयक राष्ट्रपतिले प्रमाणीकरण गर्नुभएको पत्र राष्ट्रपति कार्यालयबाट प्राप्त भएको जानकारी दिनुभएको छ। तिमिल सिन्हाका अनुसार सो विधेयक राष्ट्रपतिले नेपालको संविधानको धारा 113 को धारा 2 बमोजिम प्रमाणीकरण गर्नुभएको बताइएको छ। सरकारले असोज 2 गते राष्ट्रिय शिक्षा दिवस उत्साह र उपलब्धिमूलक रूपमा मनाउने भएको छ। आइतबार शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयमा बसेको राष्ट्रिय शिक्षा दिवस आयोजक समारोह समितिको बैठकमा असोज 2 गतेलाई सरकारले उपलब्धिमूलक र उत्साहजनक रूपमा शिक्षा दिवस मनाउने शिक्षा विज्ञान तथा प्रविधि मन्त्री अशोक कुमार राईले बताउनु भएको छ। उहाँले असोज 2 लाई विशेष उत्साहका साथ मनाउने अठोट समेत गर्नुभयो। उहाँले आफ्नो ठाउँबाट असोज 2 गतेको कार्यक्रमलाई भव्यताका साथ उपलब्धिमूलक रूपमा मनाउन आह्वान समेत गर्नुभएको छ। उहाँले शिक्षा दिवस उपलब्धिमूलक र परिणाममुखी बनाउन सरकारले काम गरिरहेको पनि बताउनुभयो। मन्त्री राईले नेपाली शिक्षालाई विस्तारित बनाउन राष्ट्रिय शिक्षा दिवसले महत्त्वपूर्ण भूमिका खेल्ने विश्वास पनि व्यक्त गर्नुभएको छ। नेकपा एमाले 2वटा संसदीय समितिको सभापतिमा उम्मेदवारी दर्ता गराएको छ। सिंहदरबारमा नेकपा एमालेका तर्फबाट सार्वजनिक लेखा समितिको सभापतिमा ऋषिकेश पोखरेल र महिला तथा सामाजिक मामिला समिति सभापतिमा किरण कुमार शाहले उम्मेदवारी दर्ता गराउनु भएको हो। पोखरेलको प्रस्तावकमा सत्तारूढ दल नेपाली कांग्रेसका सांसद राजेन्द्र केसी र समर्थकमा एमाले सांसद दामोदर भण्डारी रहनु भएको छ। त्यस्तै महिला तथा सामाजिक समिति सभापतिका लागि एमाले सांसद किरण कुमार शाहले उम्मेदवारी दर्ता गराउनु भएको छ। उहाँको प्रस्तावमा कांग्रेस सांसद शान्ति विक रहनु भएको छ भने एमाले सांसद अस्मा कुमारी
चौधरी समर्थक रहनु भएको छ। संसदीय समिति सभापति चयनका लागि सत्ता पक्ष र प्रमुख प्रतिपक्ष बीच गठबन्धन देखिएको छ। समिति सभापतिमा उम्मेदवारी दर्ता गरेपछि सञ्चारकर्मीहरूसँगको कुराकानीका क्रममा सार्वजनिक लेखा समितिको सभापतिको उम्मेदवार ऋषिकेश पोखरेलले सार्वजनिक लेखा समितिले सरकारले गरेका खर्चलाई कानुन सम्मत बनाउनका निम्ति सहयोग गर्ने सुझाव दिने र आर्थिक अनुशासनलाई कायम गराउने पक्षमा सरकारलाई सहयोग सुझाव र उठिरहेका विषयवस्तुमा सरकारलाई आवश्यक अन्य सल्लाह दिने काम गरेको बताउनु भएको छ। उहाँले समितिले दिएका निर्देशन मान्नु सरकारको कर्तव्य भएको बताउनुभयो। समितिको नेतृत्वका लागि सोमबार निर्वाचन हुने भएको छ। यसैबीच प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले राष्ट्रिय प्रजातन्त्र पार्टीले पूर्वाधार विकास समितिको सभापति दिएको बताइएको छ। माओवादीले पाएको एउटा पूर्वाधार विकास समितिको नेतृत्व राप्रपालाई दिएको प्रमुख सचेतक हितराज पाण्डेले बताउनुभयो। सो समितिमा माधव सापकोटालाई पठाउने तयारी थियो। राप्रपाबाट मकवानपुरबाट निर्वाचित सांसद दीपक सिंहलाई उम्मेदवार बनाइएको छ। गठबन्धनको आग्रहमा सापकोटा ब्याग भएर राप्रपाका सिंहको समर्थन बस्ने बताइएको छ। गठबन्धनले कोशीमा कांग्रेसका मुख्यमन्त्रीको पद जोगाउनका लागि सापकोटालाई फिर्ता बोलाएको बताइन्छ। तर राप्रपा प्रवक्ता मोहन श्रेष्ठले समितिको सभापतिसँग कुनै पनि लेनदेन नगरिएको दाबी गर्नुभएको छ। यसैबीच संसदका विषयगत समितिका सभापतिहरूमा सांसदहरूले उम्मेदवारी दिएका छन्, जसअनुसार नेपाली कांग्रेसका सांसद आरजु राणा र रामहरि खतिवडाले क्रमशः कृषि सहकारी तथा प्राकृतिक स्रोत समिति र सुशासन समितिको सभापतिमा उम्मेदवारी दर्ता गरेको बताइएको छ। कांग्रेसकै सन्तोष चालिसेले अर्थ समितिको सभापतिमा उम्मेदवारी दर्ता गर्नुभयो। प्रमुख प्रतिपक्ष दल नेकपा एमालेका सांसद ऋषिकेश पोखरेलले सार्वजनिक लेखा समितिको सभापतिमा उम्मेदवारी दर्ता गर्नुभयो। एमालेकै किरण कुमार शाहले महिला तथा सामाजिक मामिला समितिमा उम्मेदवारी दिनुभएको छ। त्यस्तै सत्तारूढ दल माओवादी केन्द्रका सांसद विमला सुवेदीले कानुन न्याय तथा मानवाधिकार समिति, झसपाका सांसद राजकिशोर यादवले अन्तर्राष्ट्रिय सम्बन्ध तथा पर्यटन समिति, एकीकृत समाजवादीका भानुभक्त जोशीले शिक्षा स्वास्थ्य तथा सूचना प्रविधि समितिमा र जनमत पार्टीका अब्दुल खानले उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिमा आफ्नो उम्मेदवारी दर्ता गराउनु भएको छ। उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिमा नै रासोपाका सांसद गणेश पराजुलीले पनि उम्मेदवारी दर्ता गराउनु भएको छ। त्यसैगरी पूर्वाधार विकास समितिको सभापतिमा राप्रपाका दीपक सिंहले उम्मेदवारी दर्ता गराउनु भएको जनाइएको छ। प्रतिनिधि सभाको निर्वाचन भएको 9 महिनापछि मात्र संसदीय समितिको नेतृत्व चयन प्रक्रिया अगाडि बढेको छ। प्रतिनिधि सभाको बिहीबारको बैठकमा सभामुखले 10 वटा विषयगत समिति सभापतिको निर्वाचन सोमबार दिउँसो 3 बजेका लागि निर्धारण गरेको घोषणा अनुरूप निर्वाचन प्रक्रिया अगाडि बढिसकेको छ। यद्यपि नेपाली कांग्रेसका कतिपय सांसदहरूले भने पार्टीभित्र सहमति बिना नै सभापति शेरबहादुर देउवाले व्यक्तिगत रूपमा उम्मेदवार छनौट गरेको भन्दै असन्तुष्टि व्यक्त हुन थालेको छ। विशेष गरी शेखर कोइराला पक्षका सांसदहरूले सभापतिको उम्मेदवार नपाएपछि उनीहरूले असन्तुष्टि व्यक्त गरेको जनाइएको छ। नेपाली कांग्रेसकी सांसद आरजु राणाले नेपालको जलवायु परिवर्तन र सहकारीका क्षेत्रमा काम गर्नुपर्ने धेरै विषय रहेको भन्दै त्यसका लागि आफू योग्य उम्मेदवार रहेको बताउनु भएको छ। संसदीय समितिको कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिको सभापतिमा उम्मेदवारी दर्ता गरेपछि सांसद राणाले यस्तो प्रतिक्रिया दिनुभयो। यस क्षेत्रमा आफ्नो अनुभव र विज्ञता भएको भन्दै उहाँले केही चुनौती पनि देखिएको औल्याउनु भएको छ। सहकारी क्षेत्रमा धेरै अनियमितता देखिएको भन्दै त्यसको समाधान गर्नुपर्ने चुनौती देखिएको उहाँले बताउनु भएको छ। यस क्षेत्रमा धेरै काम गर्न बाँकी कुराहरू छन्। सहकारी क्षेत्रको अनियमितता देखिएका छन्, त्यसलाई व्यवस्थित गर्न पर्ने चुनौती छ। जलवायु परिवर्तनको क्षेत्रमा पनि धेरै काम गर्न बाँकी छ। कृषि क्षेत्र मेरो रुचि भएको हो, म आफै किसानको छोरी भएको नाताले यसमा काम गर्ने रुचि छ, सांसद राणाले भन्नुभएको छ। यस्तै आफूले कृषि तथा वातावरण सम्बन्धी विभिन्न संस्थामा काम गरेको आधारमा एक विज्ञको रूपमा पनि सभापतिका लागि आफू योग्य रहेको उहाँको भनाइरहेको छ। नेकपा माओवादी केन्द्रले आईसीटी फोरम गठन गरेको छ। पार्टी कार्यालय पेरिस डाँडामा प्रधानमन्त्री समेत रहनुभएका पार्टी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले रिमोट थिचेर आईसीटी फोरमको विधान खोलेर उद्घाटन गर्नुभयो। फोरमको उद्घाटन गर्दै प्रधानमन्त्री प्रचण्डले पछिल्लो समय त्याग समर्पण भन्दा पनि हल्लाकै भरमा संगठन बनाउने ट्रेन्ड देखिएको बताउनु भएको छ। अहिलेको युग सूचना प्रविधिको युगको रूपमा स्थापित भएको छ। यसको महत्त्व कति छ भन्ने कुरा हामी सबैले बुझ्न जरुरी छ। विज्ञान र प्रविधिको महत्त्व बुझेर त्यसलाई महत्त्व दिए राजनीतिक दल सफल हुने, नदिए असफल हुने देखिएको छ। त्यसैले पार्टीको पछिल्लो केन्द्रीय समितिको बैठकको निर्णय अनुसार आईसीटी फोरमको गठन गर्ने निर्णय गरिएको छ। यसको संगठन ग्रासरुटसम्म यसको संगठन विस्तार हुन्छ उहाँको भनाइ छ। समाजवादको आधार तय गर्नका लागि जनतासम्म पुग्ने फोरमले पार्टी संगठनको नीति विचारलाई प्रचार गर्ने विश्वास व्यक्त गर्नुभयो। पार्टीको 3 महिना अभियान कति सफल हुन्छ भन्ने कुरा, सूचना प्रविधिको प्रयोग कति गर्छौं त्यसमा भर पर्ने उहाँले बताउनुभयो। नवगठित आईसीटी फोरमलाई संगठन र पार्टी निर्माणमा लाग्न उहाँले निर्देशन दिनुभयो। आईसीटीको महत्त्वलाई बुझेर पार्टीले जुन किसिमको महत्त्व दिएको छ त्यही अनुरूप काम गर्न पनि उहाँले आग्रह गर्नुभएको छ।
नेपाली कांग्रेसका नेता प्रकाशमान सिंहले संसदले 3 तहको सरकारलाई सुचारू रूपमा सञ्चालन गराउनका लागि आवश्यक संघीय कानुनहरू बनाउन नसकेको बताउनु भएको छ। नेपालको प्रजातान्त्रिक आन्दोलनका प्रथम महिला नेत्री मङ्गलादेवी सिंहको 27औं स्मृति दिवसको अवसरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनुभयो। उहाँले संघले आवश्यक कानुनहरू निर्माण गर्ने हो भने स्थानीय तहले पूर्ण रूपमा आफ्ना काम कारबाहीहरू अगाडि बढाउन सक्ने उल्लेख गर्नुभयो। उहाँले पछिल्लो समय युवाहरू देश छोडेर पलायन भइरहेको बारे चिन्ता व्यक्त गर्दै सरकारले युवाहरूलाई स्वदेशमै काम गरेर खाने वातावरण बनाउनु पर्ने बताउनु भएको छ। उहाँले सरकार र सबै राजनैतिक दलहरूले यस बारेमा गम्भीर भएर सोच्नुपर्ने आवश्यकता समेत औल्याउनु भएको छ। उहाँले भन्नुभयो सरकारलाई सुचारू रूपमा सञ्चालन गर्न आवश्यक संघीय कानुनहरू जुन अभावको कारणले फुल फ्लेजिट रूपमा काम गर्न पाइरहेको छैन त्यो गराउन हामीले संघीय विधेयक ल्याउनु पर्छ, ऐन बनाउनु पर्छ, शिक्षा ऐन बनाउनु पर्छ। तमाम यस्ता संघीय कानुन बनाइसकेपछि प्रान्तीय कानुन र स्थानीय सरकारले पनि आफ्ना कानुन बनाउन बाटो सुचारू रूपले जाने हुन्छ। लाखौं लाख संख्यामा युवाहरू कामको खोजीमा विदेशिएका छन्। अहिले त यहाँ व्यवसाय गरेर खाइरहेका पनि विदेश जाँदैछन्। अहिले सरकारले सबै दलले ध्यान दिएर देशमै बसेर गरी खाने वातावरणको नीति बनाइदिनुपर्छ, सबैलाई यही काम गर्ने वातावरण बनाउनुपर्छ, कानुनको राज हुनुपर्छ उहाँको भनाइ छ। कोशी प्रदेशमा भइरहेको आन्दोलनबारे नेता सिंहले नेपाल बहुधार्मिक, बहुसांस्कृतिक, बहुभाषिक देश भएको उल्लेख गर्दै सबैले बहुधार्मिक, बहुसांस्कृतिक, बहुभाषिक देश मानिसकेपछि कानुनभित्र सबैले बसेर काम गर्नुपर्ने आवश्यकता उठाउनु भयो। उहाँले एक अर्का बीच हुने मनमुटावलाई सरकारले समाधान गरेर अगाडि बढ्नुपर्ने बताउनु भएको छ। प्रमुख प्रतिपक्ष दल नेकपा एमालेका राष्ट्रिय सभा सांसद भगवती न्यौपानेले कोशी प्रदेशमा जातीय सद्भाव बिथुल्ने काममा सरकार र सत्तारूढ गठबन्धन आफै संलग्न रहेको आरोप लगाउनु भएको छ। राष्ट्रिय सभाको बैठकमा विशेष समय लिएर बोल्दै उहाँले सत्तारूढ गठबन्धनले जातीय सद्भावमा खलल पुर्याउने खालका गतिविधि गरिरहेको उल्लेख गर्दै तत्काल त्यस्ता खालका गतिविधिलाई नियन्त्रण गर्न सरकारको गम्भीर ध्यान आकर्षण पनि गराउनु भयो। सांसद न्यौपानेले बहुजात, बहुधर्म, बहुसंस्कृति नेपालको पहिचान भए पनि त्यसमाथि खलल पुर्याउने काम सत्तारूढ गठबन्धनबाटै गर्नु हुँदैन, मुलुकको लागि यो दुःखद समेत भएको उहाँले बताउनु भएको छ। उहाँले जात जातका बीचमा लडाएर मुलुकलाई अराजकतातिर धकेल्ने काम कसैले पनि गर्न नहुने बताउनु भएको छ। नेकपा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको गठबन्धन सरकारसँग कुनै नयाँ कुरा नभएको टिप्पणी गर्नुभएको छ। समाजवादी प्रेस संगठन दोस्रो स्थापना भेलालाई सम्बोधन गर्दै सरकारले अहिलेको समस्या समाधान गर्नका लागि कुनै ठोस नीति लिएर अगाडि बढ्न नसकेको आरोप लगाउनु भयो। उहाँले भन्नुभयो अहिले सरकारको कुनै ठोस नीति लिएर अगाडि बढ्न सकिरहेको छैन। उहाँले भन्नुभयो अहिले सरकारले कुनै पनि ठोस नीति लिएर अगाडि बढ्न सकेको छैन, परम्परागत शैली रहेको छ, परम्परागत नीति छ। अहिलेका नीति कार्यक्रम बजेटहरूमा मैले नयाँ कुरा केही देखेको छैन। उही हिजोको नव उदारवादी चिन्तनको धरातलबाट नै सरकार दौडिरहेको छ उहाँको भनाइरहेको छ। उहाँले अमेरिकी सहयोग परियोजना MCC पारित गर्ने बेलामा व्याख्यात्मक टिप्पणी गरिएको भनिए पनि कहीँ कतै कार्यान्वयनमा नआएको बताउनु भयो। उहाँले शर्त सहितको कुनै पनि रकम स्वीकार्य नहुने बताउनु भएको छ। देशको स्वतन्त्रता विरुद्धको शर्त कुनै मान्य हुँदैन। उहाँले भन्नुभयो त्यो हाम्रो राष्ट्रियता र स्वाभिमानको कुरा छ, त्यसैले MCC इन्डो पेसिफिक स्ट्राटेजीको अङ्ग भएपछि हामीले विरोध गरेका हौँ उहाँको भनाइरहेको छ। राष्ट्रिय सभाका सांसद भुवन बहादुर सुनारले अधिकारको खोजी गर्दा सामाजिक सद्भाव बिग्रियो भन्न नमिल्ने बताउनु भएको छ। राष्ट्रिय सभा बैठकमा विशेष समय लिएर बोल्दै उहाँले अधिकारको माग गर्नेहरूलाई सामाजिक सद्भाव बिगार्ने काम गर्यो भनेर गलत अर्थ लगाउन नहुने बताउनु भएको छ। उहाँले सबै जात जाति र समुदायबाट मिलेर देश बनाउने बेलामा जातीय विभेद खडा गर्न नहुने बताउनु भएको छ। सांसद सुनारले जातीय आधारमा साना ठुला भन्ने काम गर्न नहुने पटक पटक दोहोर्याउनु भएको छ। सांसद सुनारले निजामती सेवामा पनि जनसङ्ख्याको आधारमा उत्पीडित दलीय समुदाय को प्रतिनिधित्व हुनुपर्ने दोहोर्याउनु भयो। उपमेयरले कर्मचारीमाथि हातपात गरेको भन्दै रुकुम पश्चिमको मुसीकोट नगरपालिकामा ताला लगाइएको छ। नगरपालिका उपप्रमुख विमल कुमार पुनले पालिकाका शिक्षा अधिकृत नरेन्द्र ओलीमाथि हातपात तथा दुर्व्यवहार गरेको भन्दै कर्मचारीहरूले तालाबन्दी गरेका हुन्। कर्मचारीहरूले दिनभर मूल गेटमै ताला लगाएर धरना दिएका थिए। मूल गेटमै ताला लगाएपछि नगरपालिकाका सबै सेवा ठप्प भएको थियो। कर्मचारीहरूले हातपात गर्ने उपप्रमुखमाथि कडा कारबाही गर्नुपर्ने माग राखेका छन्। त्यस्तै प्रमुख प्रशासकीय अधिकृतले कर्मचारीहरूको बैठक बसाल्नुपर्ने, कर्मचारीहरूलाई भरपर्दो शान्ति सुरक्षाको वातावरण मिलाउनु पर्ने, नगरपालिकामा कार्यरत कर्मचारीको गल्ती भए कानुन बमोजिम कारबाही गर्नुपर्ने माग नगर प्रमुख समक्ष राखेको जनाइएको छ। काठमाडौँ महानगरपालिका वडा नम्बर 10 बिजुली बजार स्थित धोबी खोला करिडोरमा सार्वजनिक जग्गा मिचेको भन्दै 3वटा घर भत्काइएको छ। नक्सामा सार्वजनिक जग्गा उल्लेख भएको तर निजी घर बनाएको पाइएकाले डोजर लगाएर भत्काइएको नगर प्रहरी निरीक्षक किशोर भट्टराईले जानकारी दिनुभयो। पहिलो चरणमा नक्सा हेरेर भत्काएका छौँ, अन्य घरहरूले पनि सार्वजनिक जग्गा मिचेको सूचना छ। वडा कार्यालयमा नक्सा हेरेर थप कारबाही अगाडि बढाउँछौँ उहाँको भनाइरहेको छ।
सुनसरीको धरानमा आज बिहानैदेखि चलपल सुरु भएको छ। जिल्ला प्रशासन कार्यालय सुनसरीले धरान उपमहानगरपालिकामा शुक्रबार रातिदेखि लगाएको 24 घण्टे निषेधाज्ञा गए राति 12 बजेदेखि हटेको छ। हिजो दिनभर धरान सुनसान भएको थियो। निषेधाज्ञाका कारण मानिसहरूको चलपल कम थियो। धरान हुँदै कोशी राजमार्गमा चल्ने सार्वजनिक गाडी पनि प्रभावित भएका थिए। आज भने बिहानैदेखि चलपल सुरु भएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले धरानमा भइरहेका गतिविधिले नकारात्मक प्रभाव पार्ने भन्दै संवादको माध्यमबाट समस्या समाधान गर्न अपील समेत गर्नु भएको छ। त्यस्तै राष्ट्रिय मानवाधिकार आयोगले विज्ञप्ति नै निकालेर सुनसरीको धरानमा साम्प्रदायिक हिंसा भड्कन सक्ने तर्फ संवेदनशील बन्न सरकारको ध्यान आकर्षण गराएको छ। धरानमा सामाजिक एकता कायम गर्न विभिन्न राजनैतिक दल, त्यहाँका पूर्व मेयरदेखि अहिलेका मेयर हर्क साम्पाङ राई, विभिन्न सङ्घ संस्था र नागरिक समाजले पनि आग्रह गरेको जनाइएको छ। स्याङ्जाको वालिङ नगरपालिका 8 जैसी पन्धेरा स्थित अकला नमुना साना किसान कृषि सहकारीद्वारा उत्पादित छुर्पी अमेरिका निर्यात हुँदै आएको छ। सहकारीका अध्यक्ष पुण्यप्रसाद अर्यालले कृषकबाट दूध सङ्कलन गरेर विभिन्न प्रकारका परिकार उत्पादन गर्ने गरेको बताइएको छ। हामीले यहाँ सङ्कलित दूधबाट छुर्पी, पनिर, दही, नौनी, घिउ, आइसक्रिम लगायतका वस्तु उत्पादन गर्दै आएका छौँ। छुर्पी अमेरिका निर्यात हुँदै आएको छ। उहाँले भन्नुभयो, दूधबाट बनेका परिकार स्थानीय बजारमा बिक्री गरेर पनि काठमाडौँ निर्यात गर्ने गरेका छौँ। उहाँको भनाइ छ। उहाँले विशेष गरेर सहकारीले उत्पादन गरेको छुर्पी मात्र अमेरिका निर्यात हुने गरेको दावी गर्नुभयो। यहाँको दूध सङ्कलन केन्द्रमा वालिङ नगरपालिका सहित दक्षिण पर्वतबाट समेत कृषकले दूध जम्मा गर्ने गरेको जनाइएको छ। नेपालको विद्युत प्रसारण प्रणालीमा विगत 9 वर्षमा 3118 किलोमिटर सर्किट प्रसारण लाइन थपिएको छ। लोड सेडिङको अन्त्य भएपछि विद्युतीकरण र उपभोक्तालाई पर्याप्त भरपर्दो गुणस्तरीय तथा सुरक्षित विद्युत आपूर्तिलाई उच्च प्राथमिकतामा राखेर काम गरिरहेको प्राधिकरणले प्रसारण र वितरणतर्फका पूर्वाधार संरचनाहरूको विकास, विस्तार र सुधारलाई व्यापक रूपमा अगाडि बढाएको जनाइएको छ। प्राधिकरणले असार र आयोजना व्यवस्थापन निर्देशनालय मार्फत प्रसारण लाइन तथा सब स्टेसन आयोजनाहरूको निर्माण गरिरहेको छ। विद्युत गृहहरूबाट उत्पादित बिजुली ग्राहकको घरसम्म पुर्याउन प्रसारण तथा वितरण लाइन र सब स्टेसनहरूको आवश्यकता पर्ने बताइएको छ। विगत 9 वर्षमा ग्रिड सब स्टेसनहरूको क्षमता 8867 MVA पुगेको छ। 9 वर्ष अघि अर्थात् आर्थिक वर्ष 2071-72 मा सब स्टेसनहरूको क्षमता 2132 MVA रहेकोमा आर्थिक वर्ष 2079-80 मा आइपुग्दा सब स्टेसनहरूको क्षमता 6735 MVA बढेको हो। अहिले आर्थिक वर्ष 2071-72 मा 66 र 132 kV बाट विद्युत प्रसारण भइरहेकोमा अहिले 66, 132, 220 र 400 kV लाइनहरू सञ्चालनमा रहेको जनाइएको छ। गएको साउन 28 गते मुस्ताङको काखोलामा आएको बाढीले मानवीय क्षति नभए पनि 1 अर्ब रुपैयाँ बराबरको भौतिक क्षति भएको बताइएको छ। बारागुङ मुक्ति क्षेत्र गाउँपालिकाको विपद व्यवस्थापन समितिले तयार गरेको तथ्याङ्क अनुसार बाढीले कागबेनीमा झण्डै 1 अर्ब रुपैयाँ बराबरको क्षति पुर्याएको। बारागुङ मुक्ति क्षेत्र गाउँपालिका 4 कागबेनीमा आएको बाढीका कारण अहिले त्यहाँका सयौं स्थानीय आफन्तको आश्रय लिएर बसेका छन्। बाढीले भौतिक संरचना, व्यवसाय र विभिन्न सङ्घ संस्थाको कार्यालयमा क्षति पुर्याएको छ भने स्याउ, बगैँचा र सिँचाइ कुलो बगाएको छ। बाढीले कृषकको 11 रोपनी 3 कट्ठा भन्दा बढी जमिनमा लगाएको स्याउ लगायतका फलफुलले बोटमा क्षति पुर्याएको बारागुङ मुक्ति क्षेत्र गाउँपालिकाका कृषि शाखा प्रमुख लोकेन्द्र सिंह धामीले जानकारी दिनुभएको छ। उहाँका अनुसार 169 वटा बढी च्याउको बोटमा क्षति पुगेको छ। स्थानीय मिङमर गुरुङको 45 वटा स्याउका बोट र नर्सरी नष्ट भएको छ। बाढीले सबैभन्दा बढी स्थानीय कृषक कुङ्गा नमडुल गुरुङ, पेमा निङबो भिष्ट र कर्म छोक्ले गुरुङको स्याउबारीमा क्षति पुगेको उहाँले बताउनुभयो। करिब 7 हेक्टर जमिनमा सिँचाइ गरिने कागबेनी सिँचाइ कुलोमा क्षति पुगेको शाखा प्रमुख धामीले जानकारी दिनुभएको छ। रसुवा बाहेकका जिल्लाका ट्रक चालकलाई पनि चीनको केरुङसम्म जान अनुमति पत्र जारी हुने भएको छ। देगाउन विभागको निर्देशन पश्चात देगाउन कार्यालय टिमुरे रसुवाले अन्य जिल्लाका ट्रक चालकलाई पनि केरुङ प्रवेशको अनुमति पत्र जारी गर्न थालेका छन्। अध्यागमन कार्यालय रसुवाका प्रमुख चुनामणी अर्यालले यसै महिनाको अन्तिमबाट केरुङ प्रवेशको पास जारी गर्ने तयारी भइरहेको बताउनुभयो। विभागबाट पास जारी गर्ने निर्देशन भएको छ। अर्यालले भन्नुभयो, अभिलेखीकरणका लागि आवश्यक सबै बन्दोबस्त गरिरहेका छौँ। यसै महिनाको अन्तिमबाट पास जारी हुन्छ उहाँको भनाइ छ। अहिले जिल्ला प्रशासनको अनुमतिका आधारमा रसुवाका स्थानीयहरू 1 वर्षसम्म चीनतर्फ का लागि बस्न पाउने गरी पास जारी भइरहेको अर्यालले बताउनुभयो। सोही प्रावधान अनुसार हाल माल वस्तु ढुवानी गर्ने ट्रक समेत कन्टेनर चालकका रूपमा रसुवा जिल्लाका चालकलाई मात्र केरुङ प्रवेशको अनुमति प्राप्त हुने बताइएको छ। चिनिया पक्षसँग छलफल भइरहेको भन्दै गत साता विभागले अनुमति पत्र जारी गर्ने तयारी थाल्न परिपत्र पनि गरेको थियो। 2076 सालमा कोभिड महामारी देखिएपछि नाकाबाट आवत जावतमा खुल्ला गर्न नेपाली र चिनिया पक्ष बीच समझदारी भएको थियो। त्यस लगतै रसुवाका नागरिकहरूले केरुङ प्रवेशको अनुमति पाउन थाले पनि अन्य जिल्लाका मानिसहरूका लागि अनुमति अझै बन्द रहेको बताइएको छ। कोभिड महामारी अघि नेपाली नागरिक, व्यवसायी, श्रमिक र चालकहरूले प्रवेशाज्ञा लिएर केरुङ प्रवेश गर्न पाउने बताइएको छ।
अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले नेपालले दक्षिण एसियाका 1 अर्ब भन्दा बढी जनसङ्ख्याको पानीको स्रोत नेपालमा रहेको बताउनु भएको छ। विश्व वातावरण कोषको 7औं एसेम्ब्ली बैठकमा बोल्दै उहाँले 45% वन क्षेत्र संरक्षण गरेर नेपालले मानव समुदायको श्वास प्रश्वासका लागि अक्सिजन प्रवाह गरिरहेको पनि उल्लेख गर्नु भएको छ। उहाँले नेपालले जैविक विविधता तथा वातावरण संरक्षणमा इमानदार बनेर प्रयास गर्नुपर्ने बताउनु भएको छ। उहाँले नेपालले जैविक विविधता तथा वातावरण संरक्षणमा इमानदार प्रयास गरिरहेको बताउँदै दुर्लभ तथा सङ्कटापन्न जङ्गली जनावरको संरक्षण गरेको पनि बताउनुभयो। त्यसको नतिजा स्वरूप नेपालमा बाघ र एकसिङ्गे गैंडाको संख्या उल्लेख्य रूपमा बढेको पनि मन्त्री महतले दाबी गर्नुभएको छ। साताको पहिलो दिन शेयर बजार दोहोरो अङ्कले घटेर रातामै भएको छ। शेयर बजार परिसूचक नेप्सी आइतबार 20.54 अङ्कले घटेर 1993.38 बिन्दुमा झरेको छ। आइतबार म्युचुअल फन्ड बाहेक सबै समूहको शेयर ओह्रालो लागेको छ। सबैभन्दा धेरै मकर जितु मायासोरी हाइड्रो पावर कम्पनीको शेयर 9.5% तथा लिबर्टी इनर्जी कम्पनीको शेयर झन्डै 6.5%ले घटेको छ। समग्रमा बजार रातामै भएको दिन कुथेली बुखारी हाइड्रो पावर कम्पनीको शेयर 10%ले बढेको छ। आइतबार 38,95,000 किता शेयर 1 अर्ब 26 करोड 27 लाख रुपैयाँमा कारोबार भएको छ। सबैभन्दा धेरै एसियन लाइफ इन्सुरेन्स कम्पनीको 7 करोड 46 लाख रुपैयाँको शेयर किनबेच भएको जनाइएको छ। नेपाल राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारीले वित्तीय साक्षरता सम्बन्धी ज्ञान सर्वसाधारण सहित बैंकरहरूलाई पनि आवश्यक रहेको बताउनु भएको छ। काठमाडौँमा वित्तीय साक्षरता सम्बन्धी कार्यक्रममा बोल्दै गभर्नर अधिकारीले बैंकका धेरै सेवा र टुल्स बारे बैंकर स्वयंलाई नै जानकारी नभएको बताउनुभयो। उहाँले वित्तीय साक्षरताले सर्वसाधारणलाई बैंकको सेवा छनौट गर्न र सही निर्णय लिन सघाउने पनि बताउनुभयो। त्यस्तै राष्ट्र बैंकले उपलब्ध गरेका सुविधा र बैंकभित्र रहेका धेरै सेवा बारे बैंकर स्वयंलाई पनि आवश्यक जानकारी नभएको उहाँले बताउनुभयो। गभर्नर अधिकारीले वित्तीय साक्षरतासँगै डिजिटल कारोबारलाई पनि बढाउन आवश्यक रहेको बताउनु भएको छ। कारोबारलाई पारदर्शी बनाउने भएकाले वित्तीय साक्षरताको अभियानसँग डिजिटल कारोबार बारे बताउन अनुरोध गर्नुभयो। आफू नोटमा हस्ताक्षर गर्ने गभर्नर भए पनि डिजिटल कारोबार बढोस् भनेर सधैँ कामना गर्ने बताउनुभयो। कार्यक्रममा नेपाल उद्योग वाणिज्य महासङ्घका अध्यक्ष चन्द्र ढकालले आर्थिक क्रियाकलाप चलायमान बनाउन सबै मिलेर काम गर्न आवश्यक रहेको बताउनुभयो। उद्योगी व्यवसाय बैंक व्यवसाय तथा सर्वसाधारण सबैको मनोबल कमजोर भएकाले सरकार र राष्ट्र बैंकले ठोस कार्यक्रम ल्याएर वातावरण बनाउनु पर्ने बताउनु भएको छ। अहिले नै पहल कदमी लिएर काम अगाडि बढाउन नसके पछुताउनु पर्ने दिन आउने पनि उहाँले बताउनुभयो। अध्यक्ष ढकालले सरकार र राष्ट्र बैंकले अग्रसरता लिन आर्थिक गतिविधि चलायमान बनाउन ढिलो गर्न नहुने बताउनु भएको छ। अमेरिकामा एक व्यक्तिले 3 जनालाई गोली प्रहार गरी हत्या गरेपछि आफैमाथि पनि गोली चलाएका छन्। फ्लोरिडामा एक व्यक्तिले एक पसलमा 3 जना व्यक्तिको गोली हानी हत्या गरेपछि आफैमाथि गोली चलाएको स्थानीय अधिकारीहरूलाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। मुखमा मास्क लगाएर गोली चलाउने व्यक्ति 20 वर्षका रहेको बताइएको छ। गोली चलाउनुको कारण खुलेको छैन, तर गोली लाग्ने 3 जना व्यक्ति अश्वेत वर्णका रहेकाले जातीय भेदभाव कारण हुन सक्ने फ्लोरिडाको प्रहरीले जनाएको छ। 2 जना पुरुष र 1 महिलामाथि गोली चलाएपछि प्रहरीले उनलाई पक्राउ गर्न खोजेको थियो। लगतै उनले आफैमाथि पनि गोली चलाएका हुन्। अफ्रिकन युनियन AU र महाद्वीपका अन्य क्षेत्रीय निकायहरूले शान्तिपूर्ण निर्वाचन सम्पन्न गरेकोमा जिम्बाब्वेको प्रशंसा गरेका छन्। यस हप्ताको आम निर्वाचनपछि AU पूर्वी र दक्षिण अफ्रिकाका लागि साझा बजाउर कोमेसा र दक्षिण अफ्रिकी विकास समुदाय SADC का पर्यवेक्षकहरूले शान्तिपूर्ण निर्वाचन सफल भएकोमा प्रशंसा गरेका हुन्। जिम्बाब्वेका जनताले बुधबार र बिहिबार राष्ट्रपति र संसदका नयाँ सदस्य र स्थानीय सरकारका प्रतिनिधि चुन्न मतदान गरेका थिए। देशका हरारे र बुलावायुमा केही कारणले बिहिबार मतदान गरिएको थियो। त्यस्तै राष्ट्रमण्डल पर्यवेक्षक समूहकी अध्यक्ष अमिना मोहम्मदले चुनावको दिन शान्तिपूर्ण रूपमा निर्वाचन सम्पन्न भएकोमा प्रशंसा गरेकी छिन्। निर्वाचनमा महिला र युवाहरू बढी देखिएको उल्लेख छ। उनले युवा र महिला बढी देखिनुले जिम्बाब्वेवासी आफ्नो आवाज स्वतन्त्र गर्न र देशमा चलिरहेको लोकतन्त्रमा योगदान गर्न इच्छुक रहेको प्रमाण रहेको बताएका छन्। सुडानको राजधानी खार्तुममा ठूलो विस्फोट भएको छ। विमानस्थल, राष्ट्रपति भवन, सुडानी सशस्त्र प्रहरी SAF को मुख्यालय लगायतका क्षेत्रमा आसपासमा विस्फोट भएको बताइएको छ। एक प्रत्यक्षदर्शीले विस्फोट खार्तुम अन्तर्राष्ट्रिय विमानस्थलभित्र रहेको जेट इन्धन भण्डारमा रहेको बताइएको छ। त्यस्तै अर्का प्रत्यक्षदर्शीका अनुसार राष्ट्रपति भवन नजिकै विस्फोट भएको हो र एकिन ठाउँ भने उल्लेख गरिएको छैन। सुडानमा 15 अप्रिलदेखि SAF र RSF बीच सशस्त्र झडप जारी छ, जसमा 3000 बढीको मृत्यु भइसकेको छ भने 6000 बढी घाइते छन्। त्यस्तै 4 मिलियन भन्दा बढी मानिसहरू आफ्नो घर छोडेर भागेका छन् भने 3.2 मिलियन मानिस आन्तरिक रूपमा विस्थापित भएका छन्। घटनाको कारण र क्षतिबारे तथ्याङ्क आइन सकेको बताइएको छ।
पूर्वी चीनको झेजियाङ प्रान्तको हाङझाओ सहरमा हुने 19औं एसियाली खेलकुदका लागि 37,600 स्वयंसेवकहरू खटिने भएका छन्। आयोजक समितिका अनुसार हाङझाओ एसियाली खेलकुद र एसियाली पारा खेलकुदका लागि स्वयंसेवकहरू अधिकांश झेजियाङका 46 वटा विश्वविद्यालयका विद्यार्थी, प्रतिस्पर्धा संगठन र व्यवस्थापनमा विदेशी भाषा ट्रान्सलेट, चिकित्सा सेवामा कार्यरत कर्मचारी र अन्य 400 जना स्वयंसेवक रहेको बताइएको छ। उनीहरूले प्रतिस्पर्धा सञ्चालन, दर्ता र प्रमाणीकरण, भाषा ट्रान्सलेट गर्न सहयोग गर्ने बताइएको छ। उनीहरूलाई केही महिना यता विभिन्न तालिमहरू पनि दिइएको बताइएको छ। अवस्था दर्शक महानुभाव, समाचारपाटी.com को न्यूज बुलेटिन अहिलेका लागि यति नै। हामीले प्रस्तुत गरेका यी समाचारहरूप्रति तपाईको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पलपलको न्यूज अपडेटका लागि हाम्रो च्यानललाई तपाईले अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। समाचारपाटी.com को न्यूज बुलेटिन नेपाली समय अनुसार भोलि बिहान 5 बजे लिएर फेरि हामी उपस्थित हुनेछौँ। पलपलको न्यूज अपडेटका लागि समाचारपाटी.com हेर्दै गर्नुहोस्। नमस्कार।